we'll start the exercise of this exercise 9.1. Question number 1 like के भन्दैछ भन्दाखेरि चाहिँ a circus artist is climbing a 20 meter long rope. एउटा सर्कस को आर्टिस्ट चाहिँ 20 मिटर लङ लामो त्यो चढ्दै छ अरे हैन, मतलब कि देयर इज एउटा आर्टिस्ट चाहिँ यहाँबाट 20 मिटर या ग्राउन्ड देखि माथिसम्म 20 मिटर चढ्दै छ अरे रोप हैन, रस्सी which is tightly stretched. अनि त्यहाँबाट टाइट फ्रम द टप अफ अ भर्टिकल पोल, यो पोल देखि ग्राउन्डमा चाहिँ टाइट गरेको छ अरे यसरी हो. त्यहाँबाट फाइन्ड द हाइट अफ द पोल, हामीलाई चाहिँ पोलको हाइट फाइन्ड गर्नु भन्दैछ. लेट्स नेम दिस एबीसी. यो 90 डिग्री हुन्छ किनकि भर्टिकल देखि ग्राउन्डमा त्यस्तो छ नि त हैन. अब हामीलाई चाहिँ एबी को हाइट फाइन्ड गर्नु भन्दैछ. इफ द एंगल मेड बाय द रोप विथ द ग्राउन्ड लेभल, अगर यो रोपले ग्राउन्डमा यो त ग्राउन्ड भयो बीसी, ग्राउन्डमा बनाएको एंगल चाहिँ 30 डिग्री हो भनेदेखि हामीलाई एबी फाइन्ड गर्नु भन्दैछ. फाइन. अब यसको लागि चाहिँ नि हामीले कुन त्यो युज गर्नुपर्छ भन्दाखेरि sin थीटा इक्वल टु अपोजिट बाइ हाइपोटेन्युस. sin थीटा युज गर्नुपर्छ. मैले sin थीटा युज गरेँ भनेदेखि sin थीटा इक्वल टु अपोजिट भनेको के हो यहाँ एबी बाइ हाइपोटेन्युस भनेको एसी. अनि sin थीटा यहाँ के छ भन्दाखेरि sin 30 एबी त छँदै छ फाइन्ड गर्नुपर्ने र एसी दिएको छ 20 मिटर. क्वेशन नम्बर 1 हो है यो. 1 सल्युसन. ओके. अनि त्यहाँबाट नि sin 30 डिग्री भनेको कति हो? sin 30 डिग्री 1/2 हैन, 1/2 यस 1/2 हो. अनि एबी बाइ 20 मिटर भयो. अनि एबी फाइन्ड गर्नुको लागि त्यो 20 मिटरलाई माथि पठाइदिएपछि 20 मिटर बाइ 2 which come out to be 10 मिटर. सो मेरो एन्सर आयो 10 मिटर नम्बर 1 को. फाइन. अनि त्यहाँबाट नेक्स्ट क्वेसन छ a tree breaks due to storm and broken part bends so that the top part of the tree touches the ground making an angle 30 degree with it. त्यस्तो भयो अरे. ट्री छ अरे हैन. ट्री चाहिँ त्यो भयो अरे के थियो, ट्री चाहिँ स्टर्मले गर्दाखेरि ब्रेक भयो अरे हैन. ब्रेक भएर चाहिँ त्यो ब्रोकन पार्ट चाहिँ यस्तो छ अरे. क्वेसन नम्बर 2 सल्युसन. ट्री चाहिँ यो ट्री अरे, ट्री चाहिँ एउटा थियो अरे हैन. ट्री चाहिँ स्टर्मले गर्दाखेरि यसरी आधी चाहिँ ब्रेक भयो अरे यसरी हो, ब्रेक भयो अरे. अनि यो ब्रोकन पोर्सन चाहिँ ग्राउन्डमा गएर ग्राउन्डसँग 30 डिग्री एंगल बनायो. मैले ठुलो बनाउँछु ल. यो चाहिँ ट्री लामो छ, त्यहीबाट यो ट्री चाहिँ यहाँदेखि आधी यो माथि चाहिँ यता ब्रेक भएर यसरी गिर्यो. अनि यो गिरेको पोर्सनले चाहिँ यस्तो भयो हैन. यो गिरेको पोर्सनले चाहिँ तल भुइँमा गएर ग्राउन्डमा गएर 30 डिग्री एंगल बनायो अरे. द डिस्टेन्स बिट्विन द फुट अफ द ट्री टु द पोइन्ट, फुट अफ द ट्री भनेको चाहिँ यो भयो फुट. लेट्स नेम दिस ए. टु द पोइन्ट वेयर द टप टचेस द ग्राउन्ड इज कति दिएको छ 8 मिटर. मतलब कि टप टचेस द ग्राउन्ड यो पोइन्ट बीमा टच गर्दैछ, जुन चाहिँ कति दिएको छ क्वेसनमा 8 मिटर. 8 मिटर. अब हामीलाई चाहिँ हाइट अफ ट्री फाइन्ड गर भन्दैछ. यो पुरा हाइट अफ ट्री फाइन्ड गर्नु अरे. ओके. त्यसको लागि लेट मी, अब यो दिएको छ एबी दिएको छ. लेट्स नेम दिस एज सी. ट्री त फर्स्ट ब्रेक भयो ड्यू टु स्टोर्म एन्ड द ब्रोकन पार्ट बेन्ड सो दैट द टप अफ द ट्री टचेस द ग्राउन्ड. यो टप अफ द ट्रीले चाहिँ ग्राउन्डमा पुरै टच गर्यो. त्यसो गर्दाखेरि हाइट अफ द ट्री चाहिँ कति हुन्छ भन्दाखेरि नि हाइट अफ द ट्री चाहिँ एच विल बी इक्वल टु एसी, जुन चाहिँ यति भयो हाइट. अनि यो माथिको जुन थियो यो अघि गिर्छ नि यहाँनिर बीसीमा, त्यसो गर्दाखेरि बीसीको पनि एड गर्दाखेरि चाहिँ हाइट निक्लिन्छ हामीहरूको. सो म यहाँनिर कुन त्यो युज गर्छु भन्दाखेरि मैले 10-30 डिग्री युज गरेँ अरे यो ट्रायंगलमा. 10-30 डिग्री युज गर्दाखेरि अपोजिट बाई एसी बाई एडजेसेन्ट द्याट इज एबी. 10-30 डिग्री भनेको 1/√3. एसी त छैन हामीलाई भ्याल्यु, एबी छ 8 मिटर. त्यहाँबाट एसी आयो मेरो 8 मिटर बाई √3 आयो. अब एसी मात्रै चाहिँदैन मलाई, त्यो अर्को पनि चाहिन्छ. के चाहिन्छ भनेदेखि बीसी पनि चाहिन्छ, यहाँनिर बीसी पनि चाहिन्छ हैन. सो बीसी को लागि के गर्छु भन्दाखेरि त्यो बीसी को लागि म फेरि त्यो फाइन्ड गर्छु. के गरेर भन्दाखेरि नि यहाँ ल, व्हाट आल डु इज बीसी फाइन्ड गर्नुको लागि आई क्यान टेक साइन अपोजिट बाइ हाइपोटेन्युस. सो sin 30 डिग्री विल बी इक्वल टु अपोजिट के हो एसी बाइ हाइपोटेन्युस के हो बीसी. ओके. sin 30 डिग्री भनेको 1/2 हो. एसी त भर्खर फाइन्ड गऱ्यौँ हामीले 8/√3. अनि बीसी डिभाइड यसलाई यस्तो 1/BC लेखिदिउँ. बीसी यसरी लेखिदिउँ. ओके.
त्यहाँबाट मैले यहाँबाट BC लाई यसरी लेख्न सक्छु BC लाई माथि पठाइदिएर 8 × 2/√3 मिटर आयो BC भयो नि 8 यो 2 माथि जान्छ /√3 मिटर BC माथि गयो अब मैले के फाइन्ड गर्नु छ हाइट इक्वल टु AC + BC हो याद छ यो सो AC कति छ 8/√3 प्लस BC कति छ 8√2/√3 अब यिनीहरुको LCM लिँदाखेरि √3 LCM 8 + 8√2 √2 कि √3 2 root हैन 2 मात्रै yes it is 8 × 2 हैन 8 × 2 I can write this one as 16 त्यहाँबाट I can do 8 + 16 24/√3 meter आयो now this one I can माथि र तल दुईटै √3 ले मल्टिप्लाई गर्दाखेरि √3 × √3 भयो and then I can write this one as again 24√3 यो 3 × 3 यस्तो हुन्छ नि √3 स्क्वायर यो गयो 3 रह्यो अब 3 8 are 24 so 8√3 मिटर अब अझै यसलाई सल्भ गर्दाखेरि 8 × 1.732 which I'll get 732 × 8 8 2 are 16 1 in hand 8 3 are 24 25 2 in hand 756% 5 in hand र 813 exactly the answer exactly the answer is 13.856 meter is your question number 2 answer fine question number 2 भयो A contractor plans to install 2 slides for the children to play in your park. And for the children below the age of 5 years, the C prefers to have a slide whose top is at a height of 1.5 meter. उसले चाहिँ नि त्यो कन्ट्र्याक्टरले चाहिँ त्यो बनाउन आँटेको छ हैन स्लाइड नानीहरुको लागि अनि त्यहाँबाट below 5 years को लागि चाहिँ C prefers question number 3 solution. C prefers the height which is 1.5 meters whose top is at 1.5 meters okay below 5 years 5 years देखि मुनिको लागि चाहिँ अनि and then it is inclined at an angle of 30 degree to the ground यो चाहिँ यो छ नि नानीहरुको लागि यो चाहिँ कति छ अरे 30 degree to the ground मा incline छ अरे अनि क्वेशन हेर बुकमा where is यहाँ छ मेरो क्वेशन here it is okay whereas for elder children you want to have a steep slide with a height of 3 meter for elder children ko लागि you want to have a slide which is at a height of 3 meter so 15 plus 15 what should be the length of the slide in each case okay अर्को मा गरौँ 15 यहाँ चाहिँ अर्को मा चाहिँ 3 meters you want it to have 3 meter अनि त्यो यो चाहिँ ग्राउन्ड मा कति मिटर मा इन्क्लाइन हुनु पर्छ अरे 60 डिग्री मा बुक क्वेशन मा दिइराको छ अनि त्यहाँबाट okay what should be the length of the slide in each case यो स्लाइड को यो भयो हैन स्लाइड को लेंथ कति हुनु पर्छ अरे इच केस मा भन्दाखेरि A B C नेम गर्दिम अनि यसलाई पनि A B C okay P Q R नेम गर्दिम अनि हेर हामीलाई चाहिँ त्यो क्वेशन मा चाहिँ what should be the length या छ क्वेशन here is the question यहाँ छ क्वेशन what should be the length of the slide in each case हैन अब त्यसो गर्दाखेरि हामीलाई स्लाइड को लेंथ सोध्दै छ स्लाइड को लेंथ मतलब कि BC को लेंथ x मैले x सपोज गरे र यताको PR को मैले y सपोज गरे ल अब म यहाँ नि फाइन्ड गर्छु यो यसको फाइन्ड गर्छु फर्स्ट यसको फाइन्ड गर्नको लागि I will take which one is suitable for me त्यो सोच्नु पर्यो आफै 10 लिँदाखेरि अपोजिट बाइ एडजेसेन्ट भएन साइन लिँदाखेरि अपोजिट बाइ हाइपोटेन्युस त्यसो गर्दाखेरि म sin 30 डिग्री लिन्छु sin 30 डिग्री will be equal to अपोजिट बाइ हाइपोटेन्युस BC sin 30 डिग्री भनेको 1/2 हो र AB भनेको यहाँ नेरी 1.5 छ र BC चाहिँ x ओके त्यसो गर्दा मेरो x आयो 1.5 × 2 1.5 × 2 कति हो 3 हैन 3 मिटर इक्वल टु यसको लेंथ र यतापट्टि चाहिँ म sin 30 डिग्री नै sin 60 डिग्री नै युज गर्छु sin कै यो ट्रायंगलमा sin 60 डिग्री युज गरिसकेपछि PQ बाइ अपोजिट बाइ हाइपोटेन्युस PR अनि त्यहाँबाट sin 60 भनेको √3/2 PQ कति छ 3 छ हैन PQ 3 मिटर अनि PR y छ सो y इक्वल टु कति हुन्छ यहाँ नेरी म यहाँ सल्भ गर्दैछु सो y इक्वल टु कति हुन्छ यहाँ भन्दाखेरि चाहिँ you take the y above there and you 3 × 2 by the √3 मुनि आउँछ
त्यसो गर्दाखेरि 6√3 आयो सो लेट मी रेसनलाइज √3 into √3 गरिदिन्छु यसलाई यहाँनिर गर्दैछु √3 into √3 गर्दाखेरि 6√3/3 आयो त्यसो गर्दा 3 2 are 6 मेरो आन्सर 2√3 मिटर आयो यसको लागि 2√3 मिटर यसको लागि एन्ड देन यसको लागि कति 3 मिटर ओके अब चाहिँ आई हेभ क्वेसन नम्बर 4 ओके क्वेसन नम्बर 4 हेर द क्वेसन नम्बर 4 solution 4 solution you can see in the question book ma cha here देख्यो नि question number 4 the angle of elevation of the top of a tower from a point on the ground which is 30 meter away from the foot of the tower is 30 degree find the height of the tower भन्दैछ मतलब कि angle of elevation from a point on the ground एउटा ground को point let's say look here okay एउटा ground को point अरे यहाँ चाहिँ एउटा point छ अरे p यो p देखि माथि angle of elevation चाहिँ 30 degree छ अरे 30 degree yes 30 degree छ अरे अनि त्यहाँबाट which is 30 meter away from the यो चाहिँ AB चाहिँ foot अरे AB चाहिँ के हो tower हो AB चाहिँ र which is 30 meter away from the foot of the tower चाहिँ B हो B देखि यो P point चाहिँ 30 meter away छ अरे हामीलाई चाहिँ height of the tower AB हो अब हामीलाई चाहिँ AB find गर्नु भन्दै छ क्वेशनले राइट सो AB find गर्नुको लागि I will use the formula tan 30 degree will be equal to opposite AB by hypotenuse and adjacent that is BP so AB भनेको कति हो AB त AB नै हो फाइन्ड गर्नुपर्ने छ र BP भनेको 30 मिटर अनि tan 30 degree भनेको कति हो tan 30 degree भनेको 1/√3 अनि AB by 30 degree यहाँबाट AB will be equal to 30/√3 so यहाँबाट रेसनलाइज गर्यो माथि पनि √3 ले तल पनि √3 ले डिवाइड मल्टिप्लाई गर्यो दुईटैतिर हैन अनि त्यहाँबाट के हुन्छ यस्तो गर्दाखेरि यिनीहरु माथि गरिहाल्छु म यस्तो गर्दाखेरि 30√3 divided by यो र यो मल्टिप्लाई गरेपछि 3 भयो त्यसो गर्दाखेरि 10√3 मिटर इज द आन्सर ओके क्वेशन नम्बर 4 को अब क्वेशन नम्बर 5 छ लेट्स रिड द क्वेशन ओके क्वेशन नम्बर 5 इज हियर a kite is flying at a height of 60 meter above the ground and the string attached to the kite is temporarily tied to a point on the ground. The inclination of the string with the ground is 60 degree. And the length of the string, assuming that there is no length in the there is no slack in the string. Okay, let me write here. Question number 5 co solution. Question number 5 co solution. A kite is flying at a height of 60 meter. Height 60 meter ground भयो यो ground देखि 60 meter ऊपर छ अरे the string attached to the ground is temporarily tied to a point on the ground एउटा यो string जुन चाहिँ kite सँग attached छ let's name this A let's name this B kite सँग attached छ यो चाहिँ कुनै पनि point मा ground मा छ अरे मैले यो point मा छ अरे भन्दै सपोज गर्दै I don't know what's the length of that point the inclination of the string with the ground is 60 degree यो string को ground सँग inclination चाहिँ 60 degree छ अरे त्यहाँबाट find the height of the string assuming that length of the string assuming that there is no slack in the string okay we need to find the what we need to find length so हेर हामीलाई चाहिँ length of the string find गर्नु भनेको छैन अब length of the string भनेको चाहिँ AC हो so AC चाहिँ find गर्नुको लागि I will use what can I use opposite by adjacent I can use tan sin use गर्नुपर्छ sin 60 degree will be equal to opposite that is AB by hypotenuse that is AC right त्यसो गर्दाखेरि sin 60 degree भनेको √3/2 AB छ कति छ 60 र AC फाइन्ड गर्नुपर्ने छ so AC will be equal to 60 into 2/√3 हैन so this would be 120/√3 if I solve this further it will be 120 into √3/√3 into √3 which will come out to be 120/√3 divided by 3 जुन चाहिँ हुन्छ 3 कति हो 3 4 are अनि त्यहाँबाट 3 4 are 12 हैन त्यसो गर्दा 340/√3 मिटर आयो दिस इज द आन्सर ओके ओके अब चाहिँ छ क्वेशन नम्बर 6 सल्युसन 6 क्वेशनलाई के भन्दै छ भन्दाखेरि चाहिँ here is the question a 1.5 tall boy is standing at some distance from a 30 meter tall building the angle of elevation from his head to the top of the building increases from 80 to 80 as he walks towards the building from a distance he walks towards the building okay के भन्दै छ भन्दाखेरि चाहिँ बोयको हाइट चाहिँ कति छ अरे यो बोय अरे सपोज ल AB चाहिँ हाम्रो बोय अरे 1.5 मिटर छ अरे अनि स्ट्यान्डिङ एट सम डिस्टेन्स
एट सम डिस्टेन्स फ्रम ए 10 मिटर टल बिल्डिङ। यो बिल्डिङ चाहिँ 10 मिटर टल छ अरे, त्यहाँबाट यो बोय चाहिँ यहाँदेखि कति डिस्टेन्समा 30 मिटर होइन एट सम डिस्टेन्स फ्रम ए 30 मिटर। यो बिल्डिङको हाइट चाहिँ 30 मिटर, ओके 30 मिटर टल बिल्डिङ। यो डिस्टेन्स चाहिँ छैन यहाँनिर दिएको अहिले, ओके। सो बिल्डिङको हाइट चाहिँ 30 मिटर भनिदिउँ, यो सिडी भनिदिउँ यसलाई। अनि के दिएको छ, द एङ्गल अफ एलिभेसन फ्रम इस्ट साइड टु द टप अफ द बिल्डिङ इन्क्रिजेस। यो एङ्गल अफ एलिभेसन चाहिँ उसको आँखामा, उसको आँखादेखि होइन, यहाँ छ उसको आँखा, उसको आँखादेखि त्यो बिल्डिङमा 30 डिग्री टु 60 डिग्री यसै वर्क्स टुवर्ड्स बिल्डिङ। जब ऊ बिल्डिङको पास आउँछ नि त्यतिखेर इन्क्रिज हुँदै हुँदै जाँदो रहेछ। फर्स्टमा चाहिँ यहाँदेखि यहाँसम्म 30 डिग्री होइन, अनि त्यहाँबाट त्यो दिएको छ होइन हामीलाई। अनि त्यहाँबाट यो हाइटदेखि यहाँसम्म म एउटा लाइन ड्रइङ गरिदिन्छु। अनि के भनेको थियो भन्दाखेरि चाहिँ यहाँदेखि चाहिँ कति 30 डिग्री 30 or 60 30 to 60 ऊ यता आउँदै गर्दाखेरि नि द एङ्गल अफ एलिभेसन उसको त्यसमा चाहिँ 30 देखि 60 मा इन्क्रिज हुँदै हुँदै जाँदै थियो अरे यता बिल्डिङको पास आउँदाखेरि चाहिँ। अनि त्यहाँबाट हामीले के सोध्दैछ भन्दाखेरि चाहिँ फाइन्ड द डिस्टेन्स यु वाक, कति डिस्टेन्स चाहिँ ऊ वाक गर्यो बिल्डिङमा भन्दाखेरि लेट मी नेम दिस पोइन्ट इज ई, ओके। त्यसो गर्दाखेरि हामीले एई फाइन्ड गर्नु पर्यो, द डिस्टेन्स दिस वान हियर, ओके। सो एई फाइन्ड गर्नुको लागि आई विल टेक ट्रायङ्गल ए, आई नेम दिस इज पी, एसिपी, एसिपी लिए मैले, एसिपी लिए मैले। एसिपीमा आई टेक 30 डिग्री, के को 30 डिग्री, अपोजिट बाई एडजेसेन्ट 10 30 डिग्री विल बी इक्वल टु अपोजिट दैट इज सीपी बाई एडजेसेन्ट दैट इज एपी, ओके। सो सीपी दिएको छैन हामीलाई, ओके। लेट मी नेम सीपी दिएको छैन हामीलाई, फुल हाइट दिएको छ होइन। सो वाट आई डु इज आई नेम दिस हाइट इज 30 माइनस एक्स ल। अगर यो फुल 30 हो भने त 30 माइनस एक्स हुन्छ नि त यो होइन। सो आई नेम द्याट वान इज 30 माइनस एक्स। सो 10 30 डिग्री भनेको कति हो 1/√3। सो सीपीलाई म 30 माइनस एक्स लेख्छु र एपी कति छ, एपी दिएको छैन, क्वेसनमै दिएको छैन एपी। सो एपीलाई एपी नै लेखिदिएँ मैले इक्वेसन 1 भन्दै। अनि अर्को ट्रायङ्गल इन ट्रायङ्गल वेट होइन मैले यसलाई 30 माइनस एक्स नलेखेर नि आई क्यान राइट दिस लाइक दिस, वेट आई क्यान सिम्प्लिफाई दिस वान। हाउ भन्दाखेरि चाहिँ हामीलाई यसको हाइट थाहा छ 1.5 मिटर। सो आई क्यान राइट पिडी एस 1.5 मिटर। इफ पिडी इज 1.5 मिटर देन 30 माइनस 1.5 मिटर वुड बी द हाइट अफ सीपी। सो 30 माइनस 1.5 वुड बी, इज इट 1.5, 30 मिटर टल बिल्डिङ इज 1.5 यु सब्सट्र्याक्ट दिस वान, 9 माइनस 1 8 2, ओके। कति भयो यो 1/√3 equal to this would be 28.5 by AP. That means AP is 28.5√3 meter for me. Let's say name this equation 1. After this I'll take another triangle that is P, मैले अघि यो ट्रायङ्गल लिए, अब म PEC लिन्छु। PEC मा 60 डिग्री will be equal to PC by PE। अनि 10 30 डिग्री 60 डिग्रीको भ्याल्यु √3 पिसी भर्खर मैले पिसी कति लिएको थिएँ यो लिएको थिएँ। आई क्यान राइट द्याट वान सेम हियर दिस वान 28.5 एन्ड पिई त पिई नै लेखिदिउँ, दिएको छैन भ्याल्यु। सो आफ्टर दिस पिई फेरि निक्ल्यो, पिई इक्वल टु हाउ मच 28.5/√3 मिटर। बट देन वी वर आस्क्ड टु फाइन्ड एई, राइट, हामीलाई एई फाइन्ड गर भनेको छ। सो पिए इक्वल टु पिई प्लस एई हो, यहाँबाट एई इक्वल टु यहाँबाट यो भयो, त्यहाँबाट मैले एई फाइन्ड गर्नु छ। सो मलाई मेरो पास पिई पनि छ, मेरो पास पिई र एपी छ, वेयर इज पिई र एपी छ। सो मैले एपीबाट पिई निकाल्दै भने एपी माइनस पिई, मैले एपीबाट पिई निकाल्दै भने एई रहन्छ विच विल बी एई। सो एपी कति छ 28.5/√3 माइनस पिई कति छ 28.5/√3। सो म पिईलाई सोल्भ गरिदिन्छु फर्स्ट, यसलाई अलिक सिम्प्लिफाइड गरिदिन्छु 28.5
माथि पनि √3 ले मुनि पनि √3 ले गर्दाखेरि यसको आन्सर 28.5 √3 by √3. So त्यो गर्दाखेरि 3 9 are 27 plus 3 5 are 15. I'm taking approximately √3 meter आयो BE मेरो. So let me put this one here. यहाँनेर गर्छु ल. AE equal to 28.5 √3 minus 9.5 √3 meter, which will give me, यहाँबाट you take √3 common and subtract that 28.5 minus 9.5, which you will get 28.5 minus 9.5 is, यहाँबाट 0 न 1 in hand, यहाँबाट 0 यो 9 plus यो 18, 1 in hand. I need to subtract, right? Wait. 28.5 minus 9.5. 5 minus 5, 0. 18 minus 9, 9, 19. Okay. 19 √3 meter. Fine. यो मेरो answer आयो. This is the answer of question number 6. बुझ्यो होला हैन? Okay. अब चाहिँ question number 7 छ. Okay. Question number 7 solution. 7 मा के दिएको छ question मा भन्दाखेरि, you can see here, from a point on the ground, the angle of elevation of the bottom and the top of a transmission tower fixed at the top of a high 20 meter tall building, and this one respectively find the height of the tower. के भन्छ भन्दाखेरि चाहिँ from a point on the ground, एउटा point छ अरे ground मा, point, name this point as A. From this point on the ground, the angle of elevation of the bottom and the top of a transmission tower fixed at the top of a 20 meter. यहाँनेर चाहिँ B छ अरे. यहाँनेर चाहिँ एउटा टावर छ BC. यो हाइट, टावरको हाइट चाहिँ 20 मिटर छ र the angle of elevation of the bottom and the top of a transmission tower fixed. यो ट्रान्समिसन टावर चाहिँ एउटा बिल्डिङको माथि छ अरे. यो एउटा ट्रान्समिसन टावर चाहिँ C देखि D सम्म. अनि त्यहाँबाट अनि जोइन गर्दिम. एंगल अफ एलिभेसन यो ग्राउन्ड देखि यो पोइन्ट देखि चाहिँ यसमा कति छ अरे, आर 45 डिग्री. टपमा चाहिँ of the bottom and the top of the transmission. First bottom को चाहिँ 45 डिग्री र top को चाहिँ 60 डिग्री अरे. क्वेशनमा दिएको छ यो सबै. अनि त्यहाँबाट रेस्पेक्टिभली फाइन्ड द हाइट अफ द टावर. हामीलाई चाहिँ टावरको हाइट फाइन्ड गर्नु भन्दैछ. टावर चाहिँ कहाँ छ, बिल्डिङको 20 मिटर टल बिल्डिङको माथि सिडी. सो हामीले पुरै BD नै फाइन्ड गर्नुपर्छ होला. सो BD फाइन्ड गर्नुको लागि we know BD will be equal to BC plus DC. हाम्रो पास BC छ. सो DC फाइन्ड गर्ने. DC फाइन्ड गर्नुको लागि we'll take triangle ABC. Triangle ABC मा if I take sine opposite by hypotenuse, I don't need hypotenuse, so I can use opposite by adjacent. BC, what shall I use? I have only this one, right? So to find it, let me use 10. If I use 10 45 degree, I'll get opposite by BC by AB. 10 45 degree is 1, BC is 20 meter and AB this one. So AB equal to 20 meter. इसको भयो AB निक्ल्यो. अब नेक्स्ट के छ, another triangle ABD लिएर चाहिँ यो दु 10 60 डिग्री कति हुन्छ BD by AB. 10 60 डिग्री भनेको कति हो, √3 र BD हामीले फाइन्ड गर्नु छ. BD भनेको BC plus DC हो. अनि AB भर्खर निकाल्यौं 20 मिटर. Okay, after this what you do is, यो √3 छदैछ, यो 20 लाई माथि पठाइदिम, 20 √3 भयो र BC हामीलाई याद छ 20 हैन. सो हामीले CD निकाल्नु छ, DC निकाल्नु पर्ने छ. CD DC इट्स द सेम. अब यहाँबाट यो 20 √3 minus 20 लाई यता पठाइदिम, will be equal to DC. अब यहाँबाट 20 √3 minus 1, मैले 20 कमन लिए, त्यहाँबाट DC. So DC को भ्यालु मेरो कति आयो, क्वेशन नम्बर 7, 20 √3 minus 1, which is the correct answer. Okay. अब चाहिँ क्वेशन नम्बर 8. यहाँ क्वेशन नम्बर 8. A statue 1.6 meter tall stands on the top of a pedestal. From a point on the ground, the angle of elevation of the top of statue is 60, and from the same point the angle of elevation at the top of the pedestal चाहिँ 45 degree. Find the height of the pedestal. Okay, यस्तो छ अरे. के छ भन्दाखेरि चाहिँ what was that? A statue 1.6 meter tall. एउटा स्ट्याचु छ अरे. स्ट्याचु चाहिँ, this statue is
1.6 meter tall stands on the top. यो चाहिँ स्ट्याचु चाहिँ AB भन्दिम र यो B देखि D सम्म चाहिँ त्यो भन्दिम पेडेस्टल भन्दिम. स्ट्याचु चाहिँ पेडेस्टल स्ट्याचुको हाइट चाहिँ यति हो र पेडेस्टल चाहिँ BD हो जुन चाहिँ स्ट्याचु चाहिँ पेडेस्टलको माथि छ अरे. क्वेशनमा छ यो. From a point on the ground, the angle of elevation on the top of the statue. एउटा ग्राउन्ड एउटा पोइन्ट देखि एंगल अफ एलिभेसन यो टप अफ द स्ट्याचु मा चाहिँ कति अरे 60 डिग्री. एन्ड फ्रम द सेम पोइन्ट द एंगल अफ एलिभेसन अनि ए पोइन्टबाट एंगल अफ एलिभेसन यो टप अफ द पेडेस्टल मा चाहिँ कति अरे 45 डिग्री. हामीलाई चाहिँ हाइट अफ द पेडेस्टल फाइन्ड गर्नु भन्दै छ. हाइट अफ द पेडेस्टल भनेको बीडी फाइन्ड गर्नु अरे. अब बीडी फाइन्ड गर्नको लागि के गर्ने भन्दाखेरि हामी यो ट्रायंगल लिने. ट्रायंगल बी लाई सी भन्दिम. BCD मा 10 45 डिग्री will be equal to BD by CD opposite by adjacent. अनि त्यहाँबाट BD भनेको याद छैन हामीलाई. म CD को जग्गामा x लेखिदिन्छु. BD equal to x. Let CD equal to x. मैले CD को जग्गामा x लेखेँ हो. अनि त्यहाँबाट यसको बादमा हेर what I'll do is 10 45 डिग्री भनेको याद छ मलाई 1 हो. 1 will be equal to BD by x. So BD will be equal to x. Okay, BD will be equal to x. यो चाहिँ इक्वेसन 1 आयो. अब यहाँबाट के गर्ने भन्दाखेरि अर्को ट्रायंगल लिने. ट्रायंगल ACD मा 10 60 डिग्री फेरि 10 60 डिग्री will be equal to AD by CD opposite by adjacent. अनि AD भनेको AB plus BD हो र CD भइगयो. 10 60 डिग्री भनेको कति हो √3 र AB भनेको कति हो यहाँबाट 1.6 प्लस BD भनेको कति हो x प्लस CD भनेको पनि कति हो x. अब यहाँबाट सल्भ गर्दिम. यो x लाई माथि पठाउँदा √3x equal to 1.6 plus x and यहाँबाट यो x लाई यता पठाइदिम. त्यसो गर्दाखेरि √3x minus x equal to 1.6 अनि यहाँबाट x कमन x √3 minus 1 equal to 1.6 फेरि यहाँबाट x equal to 1.6 divided by √3 minus 1 आयो. ओके, यसलाई फर्दर सल्भ गर्दाखेरि यसलाई रेसनलाइज गर्दिम. √3 plus 1 बनाइदिम. यसलाई 11 √3 plus 1 किनकि तल चाहिँ डिनोमिनेटरमा चाहिँ रुट आयो नि त. इट्स नट लिटल proper to write like this. Okay, because of that we need to rationalize this type of term. And after that के गरौँ भन्दाखेरि 1.6 √3 plus 1 त माथि त छँदैछ. मुनि यहाँनिर यो त्यो गर्दौ a minus b whole a plus b whole a square minus b square हुन्छ र यो रुट र यो रुट जान्छ र 1.6 √3 plus 1 2 आयो. त्यहाँबाट यहाँनिर फेरि त्यसलाई मल्टिप्लाई त्यो गर्दाखेरि डिभाइड गर्दाखेरि 2 0.8 √3 plus 1 आयो. यो चाहिँ हो x which is equal to BD जुन चाहिँ हामीले फाइन्ड गर्नु थियो. So question number 8 को आन्सर यो हो. Okay, I forgot to write this one. 8 solution. Okay, question number 8 को भयो. अब 9 गरौँ. Question number 9 solution. Let's see 9 मा के छ question. 9 here. The angle of elevation at the top of a building from the foot of the tower is 30 degree and the angle of elevation of the top of the tower from the foot of the building is 60 degree. If the tower is 50 meter height, find the height of the building. Okay, के भन्दैछ भन्दाखेरि चाहिँ यहाँनिर the angle of elevation, question number 9, the angle of elevation of the top of a building from the foot of a tower. यहाँनिर चाहिँ एउटा बिल्डिङ छ र यहाँनिर चाहिँ टावर छ अरे. AB चाहिँ टावर हो अनि त्यहाँबाट यो CD चाहिँ बिल्डिङ. के भन्दैछ the angle of elevation of the top of a building from the foot of the tower is 30 degree. यो foot of the tower देखि माथि चाहिँ एंगल 30 डिग्री अरे.
अनि and the angle of elevation of the top of the tower from the foot of the building is 60 degree. अनि त्यहाँबाट यो angle of elevation, यो tower को angle of elevation, building को from the foot of the building को foot देखि 60 degree अरे. यो क्वेशन ले भनेको छ, मैले होइन. अनि if the tower is 50 meter height, tower AB को height चाहिँ 50 meter अरे. हामीलाई क्वेशनमा दिएको छ. अब हामीले चाहिँ बिल्डिङ को हाइट यति CD फाइन्ड गर्नु अरे. CD फाइन्ड गर्नु भन्दैछ. सो यसको लागि what we will do is you take this triangle first. Triangle ABD. ABD मा tan 60 degree will be equal to opposite, that is AB by BD. AB भनेको याद छ 50 by BD. त्यसो गर्दाखेरि tan 60 degree भनेको √3 equal to 50 by BD. त्यसो गर्दाखेरि BD मेरो कति आउँछ भन्दा 50 by √3 मिटर चाहिँ मेरो BD आयो. ओके, BD यति आइसकेपछि मलाई त DC चाहिएको छ. सो म अर्को ट्रायंगल युज गर्छु. ट्रायंगल BDC. BDC युज गर्दाखेरि tan 30 डिग्री युज गर्नु पर्यो. यहाँ 30 डिग्री हुँदाखेरि CD by BD हुन्छ र tan 30 डिग्री भनेको 1 by √3 हो. अनि CD भनेको फाइन्ड गर्नु छ र BD भनेको यहाँ दिइरहेको छ 50 by √3 हो. अब यसलाई सल्भ गर्दियौं. CD यहाँ छ, त्यहाँबाट यो 50 यो माथि जान्छ. 50 by छ नि त √3 अनि यो पनि √3 छ, यस्तो भयो. अनि 50 यो √3 को स्क्वायर, यो गयो 50 by 3, which comes out to be 3 1 or 3 23 6 or 18 3 6 or 18. रुको. ओके के भने नि यो सल्भ नगरौँ न फर्दर. 50 by 3 मिटर लेख्देऊ. नभएदेखि यसलाई यस्तो लेख्दा पनि हुन्छ. यसलाई 16 2 by 3 मिटर लेख्दा पनि हुन्छ. किन भन्दाखेरि चाहिँ यसलाई सल्भ गर्दियौं न. किन भन्दाखेरि चाहिँ नि 50 लाई मैले 3 ले डिभाइड गरे हैन. 3 1 or 3 अनि त्यहाँबाट 2 आयो. 3 6 or 18 आयो मसँग. त्यसो गर्दाखेरि मैले यसलाई 16 2 by 3 मिटर लेख्दा पनि हुन्छ. नभएदेखि यसलाई यस्तै लेख्दा पनि हुन्छ. दिस इज द आन्सर अफ क्वेशन नम्बर 9. ओके, अब चाहिँ छ क्वेशन नम्बर 10. Here are a question here. Two poles of equal height are standing opposite each other on either side of the road, which is 30 meter wide. From a point between them on the road, the angle of elevation of the top of the poles are 80 and 80 respectively. Find the height of the pole and the distance of the poles from the distance of the point from the poles. So के भन्दाखेरि दुईटा पोल छ अरे. यहाँ गरौँ. यहाँ क्वेशन के भन्छ. क्वेशन नम्बर 10 सोल्युसन. दुईटा पोल्स छ अरे, यिनीहरुको हाइट इक्वल छ अरे. यसलाई AB भन्दियौं, यसलाई CD भन्दियौं. अनि आर स्ट्यान्डिङ अपोजिट इच अदर अन इदर साइड अफ द रोड. यिनीहरु चाहिँ रोडको यहाँनेर बीचमा चाहिँ रोड छ हो. रोड छ अनि यिनीहरु चाहिँ रोडको इदर साइडमा छन् अरे. अनि त्यहाँबाट which is 30 मिटर वाइड. यो रोडको वाइड चाहिँ 30 हैन 80 मिटर रहेछ अरे. अनि from a point between them on the road, the angle of elevation of the top of the poles are 60 degree and 30 degree respectively. एउटा point यो on the road, एउटा point देखि नि यहाँ सपोज यो point भन्दियौं. यो point देखि angle of elevation of the top of the poles are, top of the poles चाहिँ यतापट्टिको angle of elevation यसरी र यतापट्टिको angle of elevation चाहिँ कति अरे. एउटाको चाहिँ 60 अरे अनि अर्कोको चाहिँ 30 अरे. अनि के भन्दैछ, find the height of the pole. दुईटै पोल्स को हाइट फाइन्ड गर्नु अनि डिस्टेन्स अफ द पोल्स फ्रम द डिस्टेन्स अफ द पोइन्ट. अनि यो पोइन्ट चाहिँ यो पोल देखि कति डिस्टेन्समा छ त्यो फाइन्ड गर्नु अरे. सपोज यसलाई मैले E भन्दै भनेदेखि हामीले BE or DE फाइन्ड गर्नु अनि ABCD. ओके, सो यसको लागि के गर्ने भन्दा नि you take 10 triangle CED मा tan 30 degree will be equal to कति हुन्छ tan 30 degree यसमा DC by
DE हैन अपोजिट बाइ बेस त्यहाँबाट tan 30 भनेको कति हो 1/√3 अब हामीलाई अब मैले यस्तो भनिदिन्छु ल यो पुरै चाहिँ 80 मिटर हो त्यसो गर्दाखेरि मैले B र E को लागि डिस्टेन्सलाई चाहिँ x भनिदिन्छु यसलाई x भन्दै भनेदेखि यो D र E को डिस्टेन्स चाहिँ मेरो 80 - x हुन्छ फाइन दिस इज द त्यो मिटर मिटर भइगयो 80 - x हुन्छ हामीले x फाइन गर्नुपर्ने छ यहाँबाट सो DC त हामीलाई याद छैन म DC नै लेखिदिन्छु यहाँनेरि DC नै लेख्दे र DE हेर DE भनेको यो हो जुन मैले भर्खर एज्युम गरे 80 - x भयो नि यहाँबाट DC लाई अलिक प्रपर वेमा लेख्दाखेरि DC यो √3 माथि जान्छ यो माथि जान्छ 80 - x अनि त्यहाँबाट यो √3 फेरि यता यो भयो यति आयो मेरो DC ओके यसलाई इक्वेसन 1 भनिदिउँ अनि अर्को ट्रायंगल यो ABE लिँदाखेरि tan 60 degree will be equal to AB by BE BE भनेको कति हो x डाइरेक्टली लेखेँ मैले अनि त्यहाँबाट tan 60 degree भनेको कति हो √3 र AB र यो DC चाहिँ इक्वल हुन्छ अरे अघि क्वेशनमा भनेको थियो सो म AB को जग्गामा DC लेखिदिन्छु सो यहाँ हेर अब चाहिँ यो मैले AB को जग्गामा DC लेखेँ र x त x नै रह्यो हैन अनि त्यहाँबाट चाहिँ म यस्तो गरिदिन्छु अब यहाँबाट म DC निकाल्छु फेरि DC will be equal to √3x हो अब यहाँनेरि इक्वेसन 2 बनाइदिए अब इक्वेसन 1 र इक्वेसन 2 लाई हेर्दाखेरि लेफ्ट ह्यान्ड साइड इक्वल छ सो म राइट ह्यान्ड साइडलाई इक्वेट गर्छु इक्वेट गर्दाखेरि 80 - x √3 इक्वल टु √3x भयो अनि लेफ्ट ह्यान्ड साइड इक्वेट गर्दाखेरि अनि त्यहाँबाट म यसलाई यस्तो लेख्न सक्छु फेरि 80 - x इक्वल टु यो √3 माथि जान्छ 3x हो अनि त्यहाँबाट 80 इक्वल टु x लाई उता पठाइदिएपछि 3x + x which will be equal to 4x अनि त्यहाँबाट 80 इक्वल टु त्यो 4x छ सो 4 लाई मुनि पठाइदिएपछि x त्यसो गर्दा x will be equal to 20 मिटर भयो नि x will be equal to 20 मिटर त्यसो गर्दाखेरि यो डिस्टेन्स चाहिँ जुन चाहिँ यो पोलदेखि यहाँसम्म चाहिँ 20 मिटर रहेछ र DE चाहिँ 80 - 20 कति हो 60 रहेछ यो हामीले बुझ्यौं हैन 60 मिटर BE चाहिँ 20 मिटर रहेछ यो पोइन्टदेखि र DE चाहिँ यो पोइन्टदेखि 60 मिटर रहेछ भनेर हामीले बुझ्यौं अब हामीलाई के निकाल्नु छ भन्दाखेरि यो पोलको हाइट निकाल्नु छ पोलको हाइट भनेको के हो DC भनेको के हो यहाँबाट निकाल्दियौं DC भनेको √3x योबाट निकालौं इट वुड बी इजी सो DC इक्वल टु √3x छ अनि त्यहाँबाट √3 भनेको √3 हैन √3 into 20 सो यहाँ हेर यो यसको पोइन्ट त फाइन गर्यौं हैन एउटा चाहिँ 20 मिटर छ र अर्को चाहिँ 60 मिटर छ त्यो पोइन्ट देखि नि अनि त्यहाँबाट यो पोलको हाइट चाहिँ कति हो यहाँबाट 20 √3 मिटर भयो नि ओके अब चाहिँ छ 11 क्वेशन नम्बर 11 को सोल्युसन सो लेट्स चेक द क्वेशन हियर यस अ क्वेशन क्वेशन नम्बर 11 को त बुकमै फिगर रहेछ ओके अ TV tower stands vertically on a bank of a canal from a point on the other bank directly opposite the tower. The angle of elevation of the top of the tower is 60 degree. From another point 20 meter away from this point on the line joining this point to the foot of the tower, the angle of elevation of the top of the tower is 30 degree. Find the height of the tower and the width of the canal. Okay, you find formula. के भनेको छ भन्दाखेरि चाहिँ नि a TV tower stands vertically on a TV tower stands vertically on a bank of a canal. एउटा canal छ त्यहाँबाट यहाँनिर चाहिँ vertically एउटा TV tower छ from a point on the other bank directly opposite the tower, the angle of elevation of the point of the tower is 60 degree. एउटा point छ अरे अर्को यो पोइन्टमा चाहिँ यो टावरको हाइट AB भन्दिम र यो पोइन्टमा चाहिँ यो पनि उति नै अरे के भन्छ त्यसले टिभी हैन टावर नि अरे फ्रम अ पोइन्ट अन द अदर बैंक यो पनि बैंक नि अरे यो पनि बैंक नि हो बैंक त्यो रिभर बैंक होला त्यहाँबाट चाहिँ यो पोइन्ट देखि चाहिँ नि एंगल अफ एलिभेसन कति अरे 60 डिग्री अरे
अनि त्यहाँबाट फ्रम अनदर पोइन्ट 20 मिटर यो डिस्टेन्सदेखि यसलाई सी भनिदिउँ यो डिस्टेन्सदेखि 20 मिटर डिस्टेन्समा डी भनिदिउँ यहाँनिर पनि एङ्गल अफ एलिभेसन छ अरे कति छ अरे 30 डिग्री छ अरे एङ्गल अफ एलिभेसन अब हामीलाई फाइन्ड द हाइट अफ द टावर यो टावरको हाइट एबी अनि विथ अफ द क्यानलको विथ फाइन्ड गर्नु अरे त्यसो गर्दाखेरि what we'll do is सो यहाँ हेर अब यहाँनिर हामीलाई एबी फाइन्ड गर्नु भनेको छ र हाइट विथ अफ द क्यानल द्याट इज बिसी फाइन्ड गर्नु भनेको छ सो के गर्ने भन्दाखेरि हामी यो ट्रायंगल युज गर्ने ट्रायंगल एबीसी युज गरेर यो गर्ने 10 60 डिग्री विल बी इक्वल टु एबी बाई बिसी म बिसीलाई एक्स मानिदिन्छु सो एक्स मान्दै अनि √3 10 60 डिग्री भनेको √3 हो र एबी बाई एक्स त्यसो गर्दाखेरि एबी आयो √3x आयो यहाँबाट x √3 ओके अनि अर्को ट्रायंगल लिन्छु म फेरि ट्रायंगल एबीडी एबीडीमा 10 30 डिग्री विल बी इक्वल टु अपोजिट द्याट इज एबी बाई बिडी र 10 30 भनेको 1/√3 हो अनि एबी त हामीले फाइन्ड गर्नु छ अनि बिडी भनेको के हो बिसी प्लस डिसी हो बिसी भर्खर मैले एक्स एज्युम गरेँ सो एबी इक्वल टु एक्स प्लस डिसी भनेको 20 यति भयो त्यहाँबाट म एबी निकाल्छु यहाँबाट एबी इक्वल टु के हुन्छ एक्स यहाँनिर 20 मा जान्छ एक्स प्लस 20 बाई यहाँ √3 छँदैछ यति आयो यसलाई इक्वेसन 1 अनि यसलाई इक्वेसन 1 र यसलाई इक्वेसन 2 इक्वेसन 1 र इक्वेसन 2 बाट लेफ्ट ह्यान्ड साइड सेम छ हामी राइट ह्यान्ड साइड इक्वेट गरिदिने राइट ह्यान्ड साइड इक्वेट गर्दाखेरि म यहाँ गर्दैछु एक्स प्लस 20 बाई √3 यतापट्टि चाहिँ √3 बाई एक्स आयो अनि वाट विल डु इज एक्स प्लस 20 इक्वल टु यो √3 माथि जाँदा 3x हुन्छ मल्टिप्लाई गरेपछि र 20 छ म यो एक्सलाई यता पठाइदिन्छु त्यसो गर्दा 3x माइनस एक्स विल बी इक्वल टु 2x द्याट मिन्स x will be equal to 10 मिटर ओके त्यसो गर्दा यो विथ चाहिँ 10 मिटर आयो अनि हामीले एबी फाइन्ड गर्नु छ एबी इक्वल टु कति थियो यहाँ √3x अनि x भनेको त कति हो 10 हो त्यसो गर्दाखेरि 10 √3 मिटर चाहिँ हाइट अफ द यो एबी जुन फाइन्ड गर्नु भनेको थियो क्वेसन नम्बर 11 सल्भ लेट्स गो टु क्वेसन नम्बर 12 ओके अब क्वेसन नम्बर 12 हेर्नु फेरि के भन्छ भन्दाखेरि चाहिँ From a point of a 7 meter high building, the angle of elevation of the top of the cable tower is 60 degree and the angle of depression of its foot is 45 degree. Determine the height of the tower. Okay. At top of a 7 meter building. यो चाहिँ building अरे 7 meter tall छ अरे AB चाहिँ. Okay. अनि त्यहाँबाट के भनेको छ the angle of elevation of the top of a cable tower is 60 degree. एउटा टावर छ अरे अफ द टप अफ अ केबल टावर इज 60 डिग्री यहाँ चाहिँ एउटा टावर छ अरे राइट एंगल अफ एलिवेशन एन्ड द एंगल अफ डिप्रेसन इज व्हाट विल डिटरमाइन द हाइट अफ द टावर अनि त्यहाँबाट नि यो चाहिँ एउटा सिडी अरे यो चाहिँ के अरे टप अफ अ केबल द एंगल अफ एलिवेशन अफ द टप अफ अ केबल टावर इज 60 डिग्री सो एंगल अफ एलिवेशन भनेको छ हैन सो यहाँ हेर यो चाहिँ बिल्डिङ हैन अनि यो केबल चाहिँ अलिक ठुलो ल सिडी भनिदिउँ यस्तो छ अरे केबल चाहिँ अनि त्यहाँबाट यो बिल्डिङदेखि एंगल अफ एलिवेशन चाहिँ यस्तो छ अरे द एंगल अफ एलिवेशन अफ द टप अफ अ केबल इज 60 डिग्री यहाँदेखि यस्तो भनिदिउँ अनि त्यहाँबाट एंगल अफ डिप्रेसन अफ द फुट इज फुटमा चाहिँ कति अरे 45 डिग्री अरे अगर यो 45 डिग्री हो भनेदेखि यो पनि 45 डिग्री हुन्छ अनि यो 7 मिटर हो भनेदेखि यो ई भनिदिउँ यहाँदेखि यहाँसम्म पनि 7 मिटर अब हामीले यसलाई एच सपोज गरिदिउँ के फाइन्ड गर भनेको चाहिँ डिटरमाइन द हाइट अफ द टावर टावरको हाइट फाइन्ड गर भनेको छ सो के गर्ने भन्दाखेरि नि हामीलाई यहाँबाट याद छ कि एई चाहिँ बिडी को इक्वल हुन्छ र एबी चाहिँ इडी को इक्वल हुन्छ यति याद राख अब हामी ट्रायंगल चुज गर्ने ट्रायंगल एसीई बाट व्हाट कैन आई डू इज what can I do from this triangle is that I'll take 10 60 degree will be equal to how much C by E है ना
सो सी लाई मैले h एज्युम गरेको थिएँ AE नै राख्दिम देन 60 डिग्री भनेको √3 हो त्यसो गर्दा h बाइ AE भनेको ल AE र BD लाई म x मानिदिन्छु ल सो यो x अरे x हुँदाखेरि यहाँबाट h इक्वल टु x √3 निस्क्यो मिटर h भनेको यसको हाइट यसलाई इक्वेसन 1 भनिदिउँ अब अर्को ट्रायंगल लिम यो ट्रायंगल लिम यो ट्रायंगल लादा ट्रायंगल ABD लादाखेरि tan 45 डिग्री विल बी इक्वल टु AB बाइ BD भनेको कति x एज्युम गरेको छ भर्खर सो AB भनेको 7 मिटर BD भनेको x त्यसो गर्दाखेरि x कति आयो यहाँबाट 7 मिटर आयो यो x 7 मिटरलाई यहाँ पठाइदिउँ ओके सो h विल बी इक्वल टु 7√3 मिटर आयो नि अनि हामीलाई चाहिँ के फाइन्ड गर भनेको छ यो हाइट अफ द determine the height of the tower so height of the tower चाहिँ CD हो CD चाहिँ CE plus DE हुन्छ CE चाहिँ कति फाइन्ड गर्यौं हामीले भर्खर h इक्वल टु 7√3 plus DE चाहिँ 7 छदैछ सो यहाँबाट 7 कमन निकाल्दाखेरि √3 plus 1 meter is the height of the tower okay अब क्वेशन नम्बर 13 हेरिहालौं 13 solution as observed from the top of a 30-meter high lighthouse from the sea level the angle of depression of the two ships are 80 and 80 if one ship is exactly behind the other on the same side of the lighthouse find the distance between the two ships okay as observed from the के भन्दैछ as observed from the top of a 70-meter lighthouse यो चाहिँ एउटा 70 मिटर को lighthouse अरे 75 हो 75 मिटर को lighthouse अरे AB चाहिँ lighthouse अरे अनि त्यहाँबाट from the sea level the angle of depression of the two ships are 30 degree and 45 degree एउटा शिप यहाँ छ यस्तो भन्दिम एउटा शिप यहाँ छ एउटा शिप यहाँ छ अरे यो चाहिँ C अरे यो चाहिँ D अरे angle of depression of the two ships are एउटाको 30 डिग्री अरे एउटाको 45 डिग्री अरे अनि त्यहाँबाट if one of the ship is exactly behind the other on the same side of the lighthouse यो एउटा शिप चाहिँ अर्को शिप को पछि एक्ज्याक्टली बिहाइन्ड छ अरे एउटा लाइट हाउस को एउटै साइडमा हामीले चाहिँ डिस्टेन्स बिट्विन द शिप दैट इज सी डिफाइन गर्नुपर्ने छ यहाँनेरि ओके सी र डी चाहिँ शिप हो हामीले डिस्टेन्स बिट्विन द शिप सी डिफाइन गर्नुपर्ने छ सो अगर यो 30 डिग्री हो भनेदेखि वी क्यान नो दैट यो ओके यो 45 डिग्री दैट मिन्स वेट ओके सो यहाँ हेर यो 45 हो भनेदेखि यो पनि 45 हुनुपर्छ र यो 30 हो भनेदेखि यो एडजसेन्ट एंगलले गरेर यो पनि 30 हुनुपर्छ सो हामी ट्रायंगल चुज गरौँ ट्रायंगल ABC ट्रायंगल ABC मा 10 यसलाई x एज्युम गर्दिम ल 10 कति 45 डिग्री विल बी इक्वल टु अपोजिट दैट इज AB बाइ BC AB भनेको कति 75 बाइ BC त्यसो गर्दाखेरि 1045 भनेको 1 हो 75 बाइ BC त्यसो गर्दाखेरि BC इक्वल टु 75 मिटर आइगयो अब हामीले यो ट्रायंगल युज गर्ने ल ट्रायंगल ओके यो त्यो हुँदाखेरि यो हुन्छ अनि यो 30 त्यसो गर्दा यो पनि 45 नै हुन्छ कोरेस्पोन्डिङ एंगल्सले गरेर तर यो चाहिँ 30 हुन्छ सो म फर्स्ट ट्रायंगल ACD युज गर्छु यसमा युज गर्दाखेरि 10 30 degree won't be valid here let me use this one 45 degree wait one second होइन कि यहाँनेरि यस्तो हुन्छ यहाँनेरि यो यस्तो हुन्छ नि हैन अनि यहाँनेरि चाहिँ एंगल उठ्यो हो 45 डिग्री र 30 डिग्री यहाँ हुँदैन यहाँनेरि हुन्छ यसरी हो त्यसो गर्दाखेरि यो हुँदैन यो चाहिँ 30 डिग्री हुन्छ र यो चाहिँ 45 डिग्री हुन्छ बिकज वी नीड टु डु फ्रम हियर यो यस्तो भयो भन्दाखेरि यो चाहिँ 30 डिग्री हो एन्ड देन इफ दिस इज 45 देन यहाँदेखि यहाँसम्म 45 सो यो 45 अनि त्यहाँबाट ट्रायंगल ABC in triangle ABC 1045 will be equal to AB by BC AB is 75 BC is यो ठिकै छ and then
In triangle ABD, tan 30 degree will be equal to AB by BD. Tan 30 1 by root 3 will be equal to AB is 75, BD is BC plus CD. 1 by root 3, 75. BC means 75 from here, and CD means X. So, therefore, multiply 75 plus X will be equal to 75 root 3, 7 X. Give the 75, which will give me X will be equal to 75 root 3 minus 1 meter. So त्यसो गर्दाखेरि हामीहरुको x, that is the distance between the two ships चाहिँ यति आयो. मैले अघि यो लिन छु नि त, that was my त्यो मिस्टेक भएको अघि चाहिँ. Okay, this is fine. Okay, this is the solution. So अब चाहिँ छ question number 14 solution. Question number 14 solution. Question number 14 ले के भन्दै छ भन्दाखेरि you can see here it is. यहाँ छ a 1.2 tall girl with यहाँ चाहिँ a 1.2 meter tall girl spots a balloon moving with the wind in a horizontal line at a height of 80 meters from the ground. Therefore, the angle of elevation of the balloon from the eyes of the girl at an instant is 60 degree. And after some time, the angle of elevation reduces to 30 degree. Therefore, find the distance traveled by the balloon during the interval. के भन्दैछ भन्दाखेरि चाहिँ एउटा गर्ल छ अरे. गर्लको हाइट चाहिँ कति छ अरे? क्वेशनमा 1.2 मिटर छ अरे. AB अरे. गर्ल चाहिँ AB अरे. अनि त्यहाँबाट spots a balloon moving with the wind in a horizontal line at a height of 8.2 from the ground. एउटा बलुन चाहिँ 8.2 मिटर माथि उड्दै छ अरे. ओके, अनि त्यहाँबाट यो बलुन चाहिँ उड्दै छ अरे. अनि त्यहाँबाट द एंगल अफ एलिभेसन अफ द बलुन, यो एंगल अफ एलिभेसन यो केटी यहाँनिर फर्स्ट यहाँनिर थियो अरे. यो हाइट सेम हुन्छ. अनि त्यहाँबाट यो बलुन चाहिँ फर्स्ट यो केटीको आँखादेखि नि यस्तो थियो अरे. एंगल अफ एलिभेसन कतिमा भनिरहेको छ 60 डिग्री. अनि एकछिन पछि चाहिँ फेरि बलुन अलिक पर गयो अरे. अनि त्यहाँबाट त्यतिखेर एंगल चाहिँ यो केटीको आँखादेखि यहाँनिर कति बन्यो अरे 30 डिग्री नि. अनि त्यहाँबाट यो चाहिँ केटी भयो, यो चाहिँ त्यो भयो. यस्तो बनाइदिउँ. अब हामी नेम गर्दिउँ CDE. बुझ्यो हैन क्वेशन? जी अरे यो चाहिँ. हामीलाई चाहिँ अब डिस्टेन्स ट्राभल बाइ द बलुन ड्युरिङ द इन्टरभल, बलुनले चाहिँ कति डिस्टेन्स ट्राभल गर्यो त्यो इन्टरभलमा सोध्दैछ. मतलब कि यहाँदेखि यहाँसम्म यो फाइन्ड गर्नुपर्छ. वी नीड टु फाइन्ड द डिस्टेन्स. सो फर द्याट व्हाट वी विल डु इज, यहाँबाट हामीलाई याद छ, यसलाई मैले h भन्दै, यहाँबाट हामीलाई याद छ कि GH विल बी इक्वल टु DF. अनि त्यहाँबाट AH विल बी इक्वल टु BD. अनि त्यहाँबाट AG पनि BF को इक्वल हुन्छ र CD विल बी इक्वल टु EF. यो सबै इक्वल छ भयो नि. अनि यो पनि इक्वल छ, यो पनि इक्वल छ, यो पनि इक्वल छ. यो सबै 1.2 मिटर हुन्छ. यो 1.2. त्यसो गर्दाखेरि म ट्रायंगल लिन्छु. ट्रायंगल AC यो ट्रायंगल लिनु पर्यो ACH मा tan 60 डिग्री विल बी इक्वल टु CH by H. tan 60 डिग्री is root 3. CH भनेको 8.2 मिटर. AH दिएको छैन. AH, just write AH. That means AH will be equal to 8.2 by root 3 meter. And त्यहाँबाट take another triangle AEG. AEG मा tan 30 degree will be equal to EG by AG. tan 30 degree means 1 by root 3. EG भनेको 8.2 meter. AG भनेको AH plus HG. From here, let me find AH.
AH plus HG will be equal to 88.2 by root 3. Equation 2, equation 1. Put the value of 1 into 88.2 root 3 plus HG. You multiply, I'm sorry. This will multiply equal to 88.2 root 3. After this, you send this on this side. 88.2 root 3 minus 88.2 by root 3, which will give 88.2 into 3 multiplying minus 88.2 divided by root 3. And there 88.2 into 3, 3 2 are 6, 8 3 are 24, 2 in hand, 8 3 are 24, 25, 26. So 264.6 minus 88.2 by root 3. 264 minus 88.2, 4.6857, 176.4 by root 3. So from your rationalize again, there were 176.4 root 3 upon 3. You multiply this one, you'll get 3, and then you divide. 3 5 are 15, 3 15, again 3 5 are 15, wait, 264, 3 2 are 6, 8 3 are 24, 29, 8 3 are 24, 25, 26. Again here you see EF को height चाहिँ 8.2 हो, तर the height of the girl also we need to take, right? That means the height of EF equal to 88.2 meter, but then EG will be 88.2 minus the height of the girl, which is 1.2. From here I'll get 87 meter, which I did mistake here. Okay, EG को place में let me put CH भनेको EG, that means CH will be here. I can write 87 by AH, and here I'll get 87. Okay, equation 1. And again here that is HG 87, here also 87, here also 87, 87, 87, 87, 87. Now let's solve here again. Here 87 into 3, 87 into 3, 7 3 are 21, 7 8 3 are 24, 25, 26, 261 minus 87 upon root 3. 261 minus 87, 7 4, and then 5 6 7 here, 174 upon root 3. After that you rationalize root 3 divided by root 3. 174 root 3 upon root 3 multiply by root 3 मध्ये आउँछ. 3 5 are 15, 174 divided by 3. 3 5 are 15, 2 4 3 8, yes, 58 root 3 meter. This is the answer. I forgot to count this one, right? But then you can't forget this. This is also needed because we need EG, right? EF भनेको चाहिँ 80 हो, तर EG भनेको चाहिँ we need to subtract this one from here. So hence this is the answer. Okay, I have question number 15. A straight highway leads to the foot of a tower. A man standing on the top of the tower observes a car at an angle of depression of 30 degrees, which is approaching the foot of the tower with uniform speed. 6 seconds later, the angle of depression of the car is found to be 80. Find the time taken by the car. त्यसो गर्दाखेरि के भन्दैछ भन्दाखेरि चाहिँ एउटा स्ट्रेट हाइवे छ अरे. स्ट्रेट हाइवे चाहिँ टावर अरे, टावरको फुटमा पुग्छ अरे. फुट भनेको त बुझ्छ नि त, यहाँ फुटमा पुग्छ अरे. अनि त्यहाँबाट मेन स्ट्यान्डिङ अन द टप अफ द टावर, एउटा मान्छे चाहिँ टप अफ द टावरमा उभिएको छ अरे. उसले चाहिँ अब्जर्भ ए कार एट एन एङ्गल अफ डिप्रेसन. कारलाई चाहिँ एङ्गल अफ यो चाहिँ उठ्यो ल हराइजन्टल एङ्गल अफ डिप्रेसन 30 डिग्रीमा देख्छ अरे. 30 डिग्रीमा देख्यो अरे एङ्गल अफ डिप्रेसन यहाँ.
अनि which is approaching the foot of the tower with uniform यो फुट टावरको यतापट्टि चाहिँ फुट अफ द टावरमा चाहिँ आउँदै छ अरे यहाँदेखि यता यता आउँदै छ अरे हो अनि 6 सेकेन्ड्स लेटर द एंगल अफ डिप्रेसन अफ द कार अनि 6 सेकेन्ड्सको बादमा चाहिँ एंगल अफ डिप्रेसन चाहिँ यो 30 डिग्री यो 60 डिग्री एंगल अफ डिप्रेसन चाहिँ 60 डिग्री पायो अरे 60 डिग्री पायो अरे हामीलाई अनि त्यहाँबाट के फाइन गर भन्दैछ भन्दाखेरि चाहिँ यो चाहिँ 6 सेकेन्ड्स लेटर यहाँदेखि यहाँसम्म यहाँ पहुँच्नको लागि चाहिँ उसलाई 6 सेकेन्ड्स लाग्यो अरे अब हामीले चाहिँ टाइम टेकन बाई द कार टु रिच द यो फुट पहुँच्नको लागि चाहिँ कति टाइम लाग्छ त्यो भन्नु अरे अब 6 सेकेन्ड्स भनेको छ सिडीको लागि त्यसो गर्दा हामीलाई थाहा छ कि स्पिड इक्वल टु डिस्टेन्स बाई टाइम हामीले स्पिडलाई चाहिँ एक्स एज्युम गर्छौँ यहाँनिर सो डिस्टेन्स इक्वल टु यहाँदेखि यहाँसम्म पहुँच्नको लागि डिस्टेन्स स्पिड इन्टु टाइम स्पिड एक्स हो भनेदेखि टाइम कति थियो 6s त्यसो गर्दाखेरि यहाँनिर यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति रहेछ 6x त्यसो गर्दा यहाँदेखि यहाँसम्मको टाइम जुन छ त्यसलाई म टी एज्युम गर्छु टी एज्युम गरेँ भनेदेखि यहाँदेखि यहाँसम्मको त्यो कति हुन्छ डिस्टेन्स dx ओके एक्स भनेको स्पिड किनभने यहाँनिर डिस्टेन्स इक्वल टु स्पिड एक्स इन्टु टाइम टी गरेँ नि त मैले यहाँनिर यो गरेँ अब यति गरिसकेपछि हामीले के फाइन गर्नु छ यो टाइम टी फाइन गर्नु छ यो टाइम टी चाहिँ हामीले फाइन गर्नु छ ओके अब के गर्ने भन्दाखेरि ट्रायंगल लिने कुन ट्रायंगल लिने एडीबी एडीबीमा tan 60 डिग्री लिँदा एबी बाई बीडी अपोजिट बाई बेस एबी याद छ हामीलाई एबी दिएको छैन क्वेसनमा याद छैन अनि बीडी भनेको टीएक्स हो त्यसो गर्दा tan 60 डिग्री भनेको √3 हो इक्वल टु एबी बाई टीएक्स एबी दिएको छैन हैन ल ल ल ल छैन छैन त्यसो गर्दा यहाँबाट एबी निकाल्दिम एबी इक्वल टु टीएक्स √3 आयो अरे इक्वेसन 1 अब फेरि अर्को ट्रायंगल लिम ट्रायंगल एबीसी एबीसी मा tan 30 डिग्री हेर tan 30 डिग्री एबी बाई बीसी हुन्छ एबी भनेको याद छैन बीसी भनेको बीडी प्लस डीसी ओके tan 30 डिग्री भनेको 1/√3 हो र एबी भनेको एबी को यहाँको भ्यालु म यहाँ हाल्दिन्छु ल यहाँको एबी को भ्यालु यहाँको यहाँ हाल्दिन्छु टीएक्स √3 अनि त्यहाँबाट बीडी भनेको के हो बीडी भनेको के हो टीएक्स प्लस डीसी भनेको के हो 6x यति भयो अब यहाँबाट यसलाई मल्टिप्लाई गर्दिम यो माथि जान्छ टीएक्स प्लस 6x विल बी इक्वल टु यसलाई मल्टिप्लाई गर्दा 3टीएक्स हुन्छ किनकि √3 इन्टु √3 3 हुन्छ सो यहाँबाट के गर्ने भन्दा यो 3x टीएक्सलाई यता पठाइदिम यता पठाइदिएपछि 6x यता रह्यो टी यो x माइनस टीएक्स यो भयो यहाँबाट 6x विल बी इक्वल टु यो माइनस यो 2tx ओके अब यतापट्टि t लाई एक तरफ राखेर 6x को मुनि 2x लाई पठाइदिएपछि x गयो दैट मिन्स 3 सेकेन्ड यस 3 सेकेन्डमा चाहिँ यो जुन छ यो यहाँनिर फुट अफ द टावरमा आइपुग्छ दिस इज द आन्सर अब क्वेसन नम्बर 16 हेरिहालौँ 16 यस लास्ट क्वेसन त्यहाँबाट सक्यो द एंगल अफ एलिवेशन of the top of a tower from 2 points in distance of 4 meter and 9 meter from the base of the tower and in the same straight line with a complementary okay के भन्दाखेरि नि उयो भनेको छ एंगल अफ एलिवेशन अफ द टप अफ अ टावर एउटा टावर छ अरे एबी भनौं यो टावरको एंगल अफ एलिवेशन फ्रम 2 पोइन्ट्स एउटा पोइन्ट दिया भन्दिम यो चाहिँ एउटा पोइन्ट सी भन्दिम एउटा यो चाहिँ एउटा पोइन्ट सी भन्दिम एउटा पोइन्ट डी भन्दिम एउटा पोइन्ट देखि एंगल अफ एलिवेशन यो चाहिँ 4 मिटरमा छ अरे र यो चाहिँ कति मिटरमा छ अरे क्वेसनमा 9 मिटरमा छ अरे अनि यिनीहरू चाहिँ कम्प्लिमेन्टरी छन् अरे ओके कम्प्लिमेन्टरी मतलब अगर यो थीटा हो भने यो 90 माइनस थीटा हुन्छ कम्प्लिमेन्टरी एंगल याद छ हैन त्यसो गर्दाखेरि अब के फाइन्ड गर्नु भन्दैछ प्रुफ दैट यो हाइट अफ द टावर एबी चाहिँ 6 मिटर हो भनेर प्रुफ गर्नु अरे सो यो गर्नको लागि ट्रायंगल एबीडी ले मैले एबीडी मा tan थीटा विल बी इक्वल टु एबी बाई बीडी ओके त्यसो गर्दाखेरि tan थीटा भनेको कति हो tan थीटा भनेको थीटा याद छैन सो tan थीटा लेखिदिए मैले अनि एबी भनेको फाइन्ड गर्ने हो र बीडी भनेको 9 हो
ल त्यसो गर्दाखेरि एबी इक्वल टु 9 10 थीटा ओके इक्वेसन 1 भनिदिउँ अर्को ट्रायंगल लिम ट्रायंगल एबीसी मा 10 90 minus theta will be equal to AB by BC AB भनेको कति हो याद छैन BC भनेको 4 मिटर त्यसो गर्दाखेरि यहाँबाट पनि AB निक्ल्यो AB equal to 4 10 90 minus theta इक्वेसन 2 अब यहाँ हेर यहाँबाट हामीलाई याद छ कि 10 90 minus theta भनेको चाहिँ cot theta हुन्छ सो लेट मी राइट हियर यहाँ त्यहाँबाट AB equal to 4 10 10 90 minus theta भनेको cot theta 4 cot theta त्यसो गर्दाखेरि यसलाई इक्वेसन 3 भनिदिउँ अब इक्वेसन 1 र इक्वेसन 3 को लेफ्ट ह्यान्ड साइड सेम छ सो राइट ह्यान्ड साइड इक्वेट गर्दिउँ त्यसो गर्दा इक्वेसन 1 को राइट ह्यान्ड साइड 9 10 theta equal to 4 cot theta ओके अनि होइन यस्तो नगर्दिउँ कि यस्तो गर्दिउँ न त्यो यस वेट भयो होइन यहाँसम्म अब चाहिँ मैले यो इक्वेसन 3 निकालेर इक्वेसन 1 छँदैछ यहाँनेरि मसँग अब म यिनीहरूलाई मल्टिप्लाई गर्छु यस्तो होइन मल्टिप्लाई गर्छु मल्टिप्लाई गर्दाखेरि नि AB दुईटै साइड AB into AB in equal to 9 10 theta into 4 cot theta भयो ओके अनि यहाँबाट AB into AB भनेको ओके AB into AB छोड त्यहाँबाट 9 4 are 36 AB into AB भनेको AB स्क्वायर नि अनि या 10 थीटा 9 4 36 नि 10 थीटा इन्टु cot थीटा भनेको 1 by 10 थीटा गर्दाखेरि यो 10 थीटा गयो 36 मात्र रह्यो अब यहाँबाट यो स्क्वायरलाई उता पठाइदिएपछि के हुन्छ AB इक्वल टु रुट ओभर 36 हुन्छ सो रुट ओभर 36 भनेको 6 6 are 36 6 मिटर which was we need to prove earlier right त्यसो गर्दाखेरि this question is proof okay बुझ्यो हैन so completed the chapter